माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले दल दर्ताको लागि सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर सुनाखत गराएको छ। नेकपा एमालेबाट फुटेर नेपाल लगायतका नेताहरूले अलग दल नेकपा एकीकृत समाजवादी दर्ताका लागि निवेदन दिएका थिए। सो निवेदनपछि दल दर्ताको प्रमाणपत्र दिन आयोगले आज सुनाखत गर्न नेताहरूलाई बोलाएको थियो। सोही क्रममा नेकपा एकीकृत समाजवादीका 29 सांसद र 55 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर सुनाखत गरेका हुन्। वरिष्ठ नेता छलनाथ खनाल पनि नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा सुनाखत गरेका छन्। भारतमा उपचारको क्रममा रहेका उनले दूतावास मार्फत निर्वाचन आयोगमा हस्ताक्षर सुनाखत पठाएका हुन्। केन्द्रीय समितिमा नियम अनुसार 20% संख्या हुनुपर्नेमा 27% रहेकाले आजै दलको मान्यता पाउने नेता बेदुराम भुसालले बताए। आज देला अथवा भोलि देला होइन निर्वाचन आयोग किन हामीले चाहिँ विधि पुऱ्याएर प्रतिशत पुऱ्याएर पेस गरेका छौँ त्यस कारणले दिने स्थिति त भइहाल्छ होइन। दिइसकेपछि सबभन्दा पहिले त हामी अब यो पार्टीलाई अब हामी कसरी लिएर जाने भन्ने विषयमै गम्भीरताका साथ छलफल गर्छौँ, बहस गर्छौँ, निष्कर्ष निकाल्छौँ। त्यसो गर्ने क्रममा हामी सरकारमा पनि जाने भयौँ भने जान पनि सक्छौँ। सरकारले दल विभाजनका लागि 20% केन्द्रीय सदस्य वा संसदीय दलका सदस्य भए पुग्ने गरी अध्यादेश ल्याएपछि माधव नेपाल समूह एमाले छाडेर नयाँ पार्टी दर्ता गर्न गएको थियो। माधव समूहमा जान चाहेका तर पहिला हस्ताक्षर बुझाउँदा सहभागी नभएका 4 जना सांसद र 3 जना केन्द्रीय सदस्यहरूको विषयमा भने आयोगसँग विवाद भएको थियो। यसबारे टुङ्गो लागिसकेको छैन। एमाले 14 जना सांसदलाई कारवाही गरेकाले उनीहरूको सुनाखत नगर्नु भने पत्र पठाएकाले नेकपा एकीकृत समाजवादीको लगाउन आयोगलाई कठिन भएको छ। अहिले आयोगका प्रमुख आयुक्त दिनेश थपलिया तथा आयुक्त द्वय सगुन शमशेर जबरा र रामप्रसाद भण्डारी छलफल गरिरहेको सहप्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिए। सकेसम्म अझै निर्णय दिनका लागि आयोग छलफलमा जुटेको हो। आज देला अथवा भोलि देला होइन महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल दर्ताका लागि निर्वाचन आयोगले गराएको सनाखतमा 14 सांसदले हस्ताक्षर गरेका छन्। 14 सांसदले सनाखत गरेसँगै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ता हुने निश्चित भएको छ। नेता राजेन्द्र महतोले अब लक्ष्य अनुसार पार्टी अगाडि बढ्ने बताएका छन्। आफूहरूका लागि दल विभाजन सम्बन्धी अध्यादेश फलदायी भएको उनले बताए। सरकारले राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य संख्या भए पुग्ने अध्यादेश ल्याएपछि महन्त ठाकुर पक्षले भदौ 2 गते लोसपा दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। त्यसका लागि निर्वाचन आयोगले बुधबार सनाखतका लागि बोलाएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई दलको मान्यता दिन खासै समस्या नभएको आयोगले जनाएको छ। एकीकरण प्रक्रिया जति कठिन छ, पार्टी टुटफुट हुने र पार्टी विभाजन हुने प्रक्रिया त्यति नै कठिन देखिएको छ। पार्टीको आधिकारिकता, पार्टी नयाँ दर्ता लगायतका प्रक्रियामा निर्वाचन आयोग प्रत्यक्ष रूपमा निरन्तर सहभागी हुने प्रक्रिया रहेको छ। यो प्रक्रिया बीच नै अहिले 2 नयाँ पार्टी दर्ता भएका छन्। समग्रमा निर्वाचन आयोगले अहिलेसम्मको यो दर्ता नयाँ दल दर्ता प्रक्रियामा के कस्ता अवस्थाहरूको सृजना गरेको छ र नयाँ पार्टी दर्ता र यसको प्रक्रियाको बारेमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमला। धमला सर, यहाँलाई स्वागत छ प्राइम समाचारमा। नमस्कार। हजुर, अहिले 2 दल दर्ता भएका छन्। यो 2 दल दर्ता हुँदै गर्दाखेरि सनाखतका प्रक्रियादेखि लिएर पार्टीको नयाँ नाम के राख्ने भन्ने सम्बन्धमा धेरै किसिमका विवादहरू रहे। समग्र यो प्रक्रियाको बारेमा जानकारी गराइदिनुहोस् न। यस्तो छ, 2 पार्टी दर्ता भएका छन् होइन, दर्ता हुने प्रक्रियामा छन्।
एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले बाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को नामबाट दर्ताको लागि निवेदनमा दिएको छ र त्यसको सामान्यतया कस्तो हुन्छ भने दल दर्ताको कार्य भनेको त्यसको प्रक्रिया भनेको दलहरूले आफ्नो विधानसहित चिन्हसहित ढङ्गासहित उहाँहरूले निवेदन गर्नुहुन्छ र त्यस पछाडि त्यस हेर्ने अध्ययन गर्ने इत्यादि हुन्छ र अब अहिले चाहिँ यो जुन दुईटै दलहरू निवेदन दिन आउनुभएको छ यो चाहिँ परिवर्तित सन्दर्भमा जस्तो यो अध्यादेशले ल्याएको दिएको प्रावधान अनुसार जुन चाहिँ सङ्घीय संसदको 20% वा केन्द्रीय समितिको 20% मध्ये कुनै एक पुर्याएको खण्डमा पार्टी दर्ता हुन्छ र यसरी जुन भदौ 2 निवेदन दिएको थियो र आज भदौ 9 11:30 2 सशरीर उपस्थिति भएर शनाखत गर्ने आयोगले त्यो कार्यक्रम थियो तदनुरूप आज जस्तो धमलासर आजै आधिकारिकता आउने सम्भावना छ भनेको छ त्यो सम्भावना कतिको छ सम्भावना छ जस्तो अहिले म कुरा गरिरहेको बेलामा पनि आयोग बसिरहेको छ आयोगको बैठक बसिरहेको छ जुन आज चाहिँ केन्द्रीय समितिको 55 एकजना झलनाथ खनालको बाहिरबाट एम्बेसी थ्रु आए र 55 र सङ्घीय संसदको 30 यसरी यो एकीकृत समाजवादी पार्टीको मात्रो भयो र अर्को लोकतान्त्रिक समाजवादी पार्टीको सन्दर्भमा केन्द्रीय कार्य समितिको 16 र सङ्घीय संसदको 14 यसरी उहाँहरूले शनाखत गरेको छ अब त्यस पछाडि त्यो त शनाखत गर्ने काम भयो त्यो सचिवालयको काम भयो त्यो रिपोर्टसहित अब चाहिँ आयोगमा जान्छ र आयोगले निर्णय गरेपछि मात्रै पार्टी दर्ता हुन्छ दर्ता प्रमाणपत्र पाउँछ त्यसैले अहिलेसम्म दर्ताको प्रक्रियामै छ अब आज सम्भावना चाहिँ छ तर ठ्याक्कै कति बेला सकिन्छ या आजै सकिन्छ कि सकिँदैन भन्ने बारेमा चाहिँ अहिले म अनुमान नगरौँ तर सम्भावना चाहिँ छ हजुर अब यो छलफलको प्रक्रियामा रहेको कुरा पनि यहाँले भन्नुभयो मुख्य रूपमा एमाले आफ्नो 14 सांसदलाई कारवाही गरेकाले पनि यसअघि नै शनाखत गर्नु हुँदैन भन्दा भन्दै पनि यो प्रक्रिया अगाडि बढेको छ यी कुराहरूले अर्थ राख्छ कि राख्दैन आज निर्णय सार्वजनिक हुँदै गर्दा त्यो फरक अध्याय भयो मैले यहाँ अहिले यहाँसँग कुरा गरिरहेको भनेको चाहिँ आज के भयो यसको जनरल प्रक्रिया के हो भन्ने कुरा हो अब त्यो विषयमा आयोगले उपयुक्त निर्णय गर्ला त्यस्तो इस्युहरू आउँदाखेरि आयोगमा त्यो विषयहरू आए छलफलमा आए भनेदेखि त्यो गर्ला तर अहिले त्यो भन्दा अहिले चाहिँ यो दल दर्ताको क्रमको सन्दर्भमा मात्रै मैले यहाँसँग कुरा गरिरहेको छु हजुर हस् यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धवला र विशेष गरी निरन्तर रूपमा जसरी निर्वाचन आयोगभित्र 2 दल दर्ताको प्रक्रिया चलिरहेको छ त्यसैको लागि आज शनाखत प्रक्रिया पनि सकिएको छ त्यस पश्चात आजै सकेसम्म निर्णय दिनका लागि निर्वाचन आयोगले काम गरिरहेको छ आयोग छलफलमा जुटिरहेको छ र आजै निर्णय आउने सम्भावना पनि रहेको विषयमा पनि सहप्रवक्ताले हामीसँग अहिले प्रत्यक्ष कुराकानीमा जानकारी गराउनु भएको छ